This episode is brought to you by Pulsar. The first album go record garnu bhayo taile album bhanai cha first git record garda khari first git sunrai sanga garda ni time 53 sal ko end tira garya ho 994 995 bhayo tyesto tyesto end tira ho huncha ni kinone hami padhira thyo ani paisto ga thyo lagit garne bhane ani hamro awas bhanne dai hununcha awas mayal bhanne nepalaya sanga abaddha hununcha composer ekdam ramro composer ho लेख कहामी केटा केटी भन्ने लगायत अमृत दाइले गाएको त्यो रङ्गीन चरा भन्ने कम्पोजर पनि उहाँ नै हो. सो उहाँको स्टुडियो थियो अनि अनि मेरो ठुलो दाई सुनिल दाईले भोइस सोइस त गर्नु परेको थिएन होइन. हामी रेडियो नेपालतिर जाने नै थिएनौँ. हामी अलिकति एफएम आउनु थालिसकेको थियो नि त होइन. रेडियोमा गएर त्यो त्यत्रो नगर्ने भन्नेमा थियो क्या. आफै स्टुडियो छ रेकर्ड गर्ने. अब हामी त्यो बेलामा अब पप भनेको अलिकति फरक नै जस्तो गनिन्थ्यो क्या. भनेको मेन स्ट्रिम म्युजिकमा त्यति साह्रो गरिँदैन थियो होइन. नवीन दाईले पायनियरिङ गर्नुभएको थियो सबभन्दा उहाँले गर्दाखेरि बरु धेरै हदसम्म सकारात्मक भएको थियो. धेरै धेरै हदसम्म जस्तो सञ्जय दाईहरूले एउटा गर्नुभयो, हरिश दाईहरूले होइन, अनि त्यसपछिकोमा चाहिँ नवीन भट्टराईले गर्नुभयो खासमा नेपालमा चाहिँ मैले आफूले फलो गर्दाखेरि चाहिँ हुन्छ नि. अनि तर कस्तो थियो भन्दाखेरि यो सोसाइटीले स्वीकार दिन्थ्यो क्या तिमीलाई. तिमी चाहिँ कुण्डल लाउने, कपाल पाल्ने, ट्याबे मुन्द्रे टाइपको मात्रै गाएको हो भन्ने सोच्थ्यो क्या खासमा होइन. पप गीत किन भन्दाखेरि पहिला अब लिरिक्स पनि त्यस्तै हुन्थ्यो नि त. हेरेँ माया तिम्रो घरको बाटोमा आएँ दैलो एउटा के होइन यो त्यो भन्ने सिम्पल त्यस्तै त्यस्तै अब सुरुमा सजिलोको लागि त्यस्तै थियो नि त. अनि पछि अलिकति पपमा त्यसपछि शब्दहरू अलिकति वियोग भाव या प्रेम भावकै पनि अलिकति हुन्छ नि अब आधुनिक गीत जस्तो नभए पनि मोरओभर धेरै इम्प्रुभ भयो क्या पछि लिरिकल्ली पनि. अनि त्यसले गर्दाखेरि खासमा अनि पप मेन स्ट्रिममा आयो क्या. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन. थ्याङ्क यू भेरी मच फर वाचिङ अस अन युट्युब. मेक श्योर दैट यु अल्सो लिसन टु अस अन स्पोटिफाई. दिस एपिसोड इज ब्रॉट टु यु बाइ पल्सर.